नमस्ते, मेरो नाम अंकित खड्का, म कलाकार। अनि अहिले चाहिँ यहाँ पाण्डाको सुट भइरहेछ, एकदमै धेरै रमाइलो भइरहेछ, गाह्रो पनि भइरहेछ। अनि एउटा मान्छे चाहिँ पाण्डा भएर बाँच्दाखेरिको थियो अनुभव पनि रमाइलो भइरहेछ, मिक्स फिलिङ्स भइरहेछ। अनि थकाइ पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ। यो पाण्डाको चाहिँ पार्ट हुन पाउँदाखेरि एकदमै धेरै रमाइलो लागिरहेछ। अनि पाण्डा टिमलाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, सबै टिमलाई सम्झिन पनि चाहन्छु। नमस्कार, मेरो नाम पुष्कर कार्की, म मण्डला थिएटरको कलाकार। अहिले चाहिँ हामी रेड पाण्डा ग्रुपको प्रोजेक्टमा इन्भल्भ छौँ। आज हामी त्यसकै सुटिङ गरिरहेको छौँ। त्यही क्रममा रेड पाण्डा प्रोजेक्टको मैले धेरै भिडियोहरू हेरेको छु। अब एक त सजिलो दया सर ब्रान्ड एम्बेसडर त्यहीँको रेड पाण्डाको एउटा संरक्षण समितिमा लाग्नु भएको हुनाले पनि त्यो भिडियोहरू हेरेँ। हाब्रे भन्ने नामले परिचित रेड पाण्डाको संरक्षणमा हाम्रो योगदान के हुन्छ त भनेर चाहिँ यसलाई हामीले एउटा सानो हाम्रो प्रयास गरिरहेका छौँ। अब सबै मिलेर यसको संरक्षणमा लागिरहेका छौँ। यो हाम्रो एउटा सानो प्रयास हो। यस्तै रिहर्सलको क्रममा एकदमै रमाइलो भइरहेको छ। एउटा पाण्डाको चरित्र निभाउन पाउँदाखेरि एकदम अनौठो किसिमको अनुभव, यो जीवनको पहिलो अनुभव हो। नमस्ते, मेरो नाम सुदीप खतिवडा। रेड पाण्डा नेटवर्कको यो पाण्डाको एउटा प्रोजेक्टमा हामी काम गर्दैछौँ। एउटा सानो टिबिसी, अनि यो टिबिसीमा काम गर्दा गर्दै चाहिँ हामीले यो रेड पाण्डाबारे चाहिँ धेरै बुझ्ने मौका पायौँ। अझै पनि बुझ्दैछौँ यसको साई नेचर। अनि यो बिस्तारै यो मेन चाहिँ यसको पोइन्ट चाहिँ दुर्लभ हुन लागेको कुराहरूसँग हामीले थोरै कनेक्ट गर्न खोज्दैछौँ। अनि हामी बाँच्नको लागि चाहिँ रेड पाण्डा पनि बाँच्नुपर्छ भन्ने कुरा एउटा लाइनसँग चाहिँ कनेक्ट भएर चाहिँ हामी यो काम निरन्तर अगाडि बढाइरहेको छौँ। हेरौँ कस्तो हुन्छ। पहिला मैले रेड पाण्डा देखेको थिएँ संरक्षण गरेर राखेको यो कुनै एउटा ठाउँमा। अनि त्यो ठाउँमा चाहिँ रेड पाण्डा हेर्दाखेरि अलिकति रमाइलो खालको होइन, घरिघरि बिरालु जस्तो, घरिघरि कुकुर जस्तो होइन, अजिबको जस्तो चाहिँ लाग्थ्यो। अनि त्योभन्दा बढी अब त्यसको बारेमा खोजी नीति चाहिँ गरिएको थिएन। कस्तो छ, के छ, कसरी बाँचिरहेको छ, कसरी हराइरहेको छ भन्ने कुराहरू चाहिँ थाहा थिएन। अनि यही प्रोजेक्टसँग जोडिसकेपछि चाहिँ हामीले बिस्तारै यो थिएटरबाटै त्यही प्र्याक्टिसमै त्यही प्रोसेसमा जानुभएको थियो। अनि त्यही कुरा बुझ्दै आइरहेको छौँ। हेलो, नमस्ते, म मेकअप आर्टिस्ट सीमा गुरुङ। सो आज चाहिँ हामी यहाँ रेड पाण्डाको सुट भइरहेछ। अब कन्सेप्ट चाहिँ दाइकै हो, दयाङ दाइ हुनुहुन्छ। सो आजको मेकअपको बारे भन्दाखेरि चाहिँ अलिकति अब क्रिएटिभ टाइपको मेकअप हो यो चाहिँ होइन, रेड पाण्डाको। तर लिटरली एक्ज्याक्टली त्यो रेड पाण्डै भनेर चाहिँ डिपमा गएको चाहिँ छैन। तर जस्ट आजको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ एकदम राम्रो लागिरहेछ, राम्रो भइरहेछ। एज मेरो हिसाबमा चाहिँ हामी मेकअप आर्टिस्टहरूलाई देखाउने एउटा क्रिएटिभ पनि हुन्छ यहाँ चाहिँ होइन। सो राम्रै भइरहेछ। सबैलाई अल द बेस्ट भन्न चाहन्छु। रेड पाण्डाको मेकअप गर्नलाई अलिकति हार्ड अभियसली हुन्छ होइन। तर जस्ट अब यो कामहरू चाहिँ गरिरहेको भएर त्यति धेरै अब गाह्रो त सबैलाई हुन्छ नै काममा होइन। गाह्रो भन्दा अब मैले राम्रो नराम्रो जति गरे पनि अझ योभन्दा बेस्ट गर्ने मेरो इच्छा त थियो। तर जस अब दाइहरू कतिको सेटिस्फाई हुनुहुन्छ त्यो नि अब सबै हजुरहरूको हातमा छ। त्यही हो। नमस्ते, मेरो नाम चाहिँ विवेक कटवाल। अनि मेरो चाहिँ मनिषा थपलिया। मैले चाहिँ हामीले भनौँ न, मैले चाहिँ यो कस्ट्युम डिजाइनिङमा मण्डलामा हेल्प नै गरिरहेको छु पहिलेदेखि नै। अब यो चाहिँ हाम्रो रेड पाण्डाको चाहिँ हामीले लगभग तीन महिना जस्तो भयो होला हामीले गर्न सुरु गरेको। अनि यसमा खास पहिली दया सर र हाम्रो कुरा चाहिँ रेड पाण्डा, अब यसलाई चाहिँ इन्डेन्जर स्पेसिस पनि हो एउटा। अनि यसलाई चाहिँ अब इन्फर्मेटिभ भिडियो पनि बनाउने भन्ने किसिमको भएर चाहिँ अलिकति मेटाफोरिकल पनि कसरी जाने त ड्रेसबाट पनि कस्ट्युमबाट पनि कसरी मेटाफोरिकल जान सकिन्छ भन्ने कुराहरू चाहिँ अब धेरै त्यसबारेमा हाम्रो डिस्कसन पनि धेरै भयो।
अनि लास्टमा आएर हामीले चाहिँ कल्चरल्ली खेल्ने यो कुरालाई कल्चरल्ली जाने भनेपछि गुरुङको ट्रेडिसनल ड्रेस जस्तै अहिले देखिराख्नुहुन्छ यहाँ हाम्रो एक्टर्सहरूले लगाउनु भएको ड्रेसमा जुन रातो छ पछाडिपट्टि त्यो झुन्डेको त्यो चाहिँ घलेक भन्छ गुरुङको है त्यसमा खेलेको छौँ हामीले अनि भित्रपट्टिको चाहिँ भोटो स्टाइलको छ है भोटो स्टाइलको सो सबै कुरालाई चाहिँ हेर्दाखेरि नेपाली कल्चरलाई नै हामीले अलिकति प्राथमिकता दिएर अलिकति होइन धेरै नै प्राथमिकता दिएर यसमा खेलेर अनि हामीले युज गरेको पनि यो कपडा पनि नेपालमै बन्ने कपडाहरू नेपाली कपडाहरू नै हो यिनीहरू जुन हाम्रो लुबुतिर बन्छ यसरी छ कटन प्योर कटनहरू यिनीहरू यसरी नै हामीले चाहिँ यो रेड पान्डाको लागि चाहिँ कस्ट्युम बनाएको छौँ यो चाहिँ मेरो फर्स्ट टाइम हो दाइलाई असिस्ट गरेको अनि यही दाइले भनिसक्नु भयो हाम्रो डिजाइनहरूको बारेमा अलिअलि अनि दयाङ दाइसँग काम गरेको पनि फर्स्ट टाइम हो खुसी नै लागिरहेछ डिजाइनहरू पनि आफूले सोचे भन्दा राम्रो भइरहेछ यस्तो डिजाइनहरू चेन्ज भइरहेको थियो टाइम अनुसार तर जुन चाहिँ फाइनल डिजाइन थियो त्यसमा चाहिँ हामीले धेरै नै चेन्ज गरेको थियो फाइनल आउटकम चाहिँ एकदमै राम्रो भयो जे होस् नमस्ते म चाहिँ अनुप नेपाली अनि अहिले चाहिँ हामी यो रेड पान्डाको पिएससी सुट गरिरहेछौँ अलिअलि थाहा थियो रेड पान्डाको बारेमा त्यस्तो मजाले थाहा थिएन यो प्रोसेसमा चाहिँ मजाले रिसर्च गर्न पाइयो अनि धेरै कुराहरू थाहा पाइयो यो विषयमा रेड पान्डाको विषयमा त्यसको प्रिजर्भेसनमा भइरहेको कामहरूको विषयमा अनि जस यो प्रोसेस इन्जोय गरिरहेको छु नमस्ते मेरो नाम चाहिँ क्रिस्टिना बस्नेत म अहिले यो रेड पान्डा एसोसिएसनको लागि एउटा प्रोजेक्टमा काम गर्दैछु अनि मेरो क्यारेक्टर चाहिँ के छ भने आइएम अ एडल्ट पान्डा अनि हामी चाहिँ एउटा ठाउँदेखि बसाइ सरेर अर्कै ठाउँ जाँदैछौँ मेरो एक्सपिरियन्स चाहिँ राम्रो भइरहेको छ डे 1 को रिहर्सलदेखि नै खतरा मेहनत गऱ्यो होइन सुरुमा के थियो फेरि एन्डमा चाहिँ यतिको रिजल्ट निस्क्यो रमाइलो भयो अनि मैले एउटा विश थियो क्या मेरो जहिले पनि हुन्छ नि कस्तो पान्डा कस्तो राम्रो लाग्थ्यो होइन अनि रेड पान्डाको प्रोजेक्टमा काम गर्नु पाउँदाखेरि चाहिँ खुसी लागेको थियो क्या मलाई नमस्कार मेरो नाम प्रशंसा शिवाकोटी म चाहिँ यो रेड पान्डा कन्जर्भेसन प्रोजेक्टमा बच्चा पान्डाको क्यारेक्टर गरिरहेको छु अनि यो रेड पान्डा प्रोजेक्टमा इन्भल्भ भइसकेपछि चाहिँ रेड पान्डाको बारेमा धेरै कुराहरू थाहा पायौँ त्योभन्दा अगाडि रेड पान्डा भन्ने जनावर छ भन्ने चाहिँ थाहा थियो तर यो लोप हुन लागेको छ भन्ने कुरा चाहिँ थाहा थिएन अनि हामीले कति धेरै यसलाई असर पारिरहेको रहेछौँ भन्ने कुरा चाहिँ हामीले यो प्रोजेक्टबाट देखाएका छौँ यो चाहिँ हामीले अब रिसर्च गर्दाखेरिको क्रममा चाहिँ थाहा पाएको चाहिँ यत्तिकै यसको यो तस्करी हुँदो रहेछ तर यसको कुनै पनि रहेनछ मतलब त्यसको छाला नि केही काम लाग्ने रहेनछ तर यत्तिकै यो खै किन हो मान्छेहरूले लोप हुन लागिरहेको छ त्यही भएर महँगो हुन्छ भनेर हो किन हुन्छ होइन के अरे मान्छेहरूले गरिराखेको छ तस्करी गरिराखेको छ तर केही फाइदा छैन हामीले जोगाउनुपर्छ त्यति हो नमस्ते म एक्टर विकास जोशी अहिले हामी रेड पान्डाको एउटा कथा टेलिङको बिचमा छौँ र हामी पान्डाहरूको संसार कस्तो हुन्छ त भनेर पान्डाहरू बसाइसराइ गर्दैछन् त्यसमध्ये म पनि एउटा पान्डा अनि मेरो बुवा आमा मिसिङ हुनुहुन्छ खोज्दै हिँडेको छु अनि यात्राको क्रममा छौँ अनि त्यसैकै अहिले सुट पनि भइरहेछ अनि हाम्रो पान्डा फ्यामिली ठुलो छ पछाडि देखिराख्नु भएको छ अनि यात्रा हो यो अनि पर्यावरणले चाहिँ हामीलाई एक ठाउँमा हामी बसिरहेको ठाउँमा चाहिँ अप्ठ्यारो भएको छ बसिराख्नलाई खानेकुराहरूको अभाव भइरहेको छ अनि त्यसले गर्दा हामी अर्को नेक्स्ट डेस्टिनेसनको खोजीमा निस्केका छौँ यो एउटा यात्राको कथा भनौँ मिक्स छ थकान
अनि रमाइलो पनि भइरहेछ अनि कहिलेकाहीँ चाहिँ टेक्निकल त्यो सिङ्क नहुँदाखेरि चाहिँ हैरानी भइरहेछ अनि त्यही नै हो हाम्रो कामको मजा अनि ठ्याक्कै सिङ्क हुँदाखेरि सबैमा आनन्द आउँछ अनि साथसाथै बिचमा गिभ एन्ड टेक हुँदाखेरि रमाइलो भइरहेछ ठिक छ रमाइलो छ थकान पनि छ रमाइलो पनि छ मेरो नाम चाहिँ सुजन सिलवाल हो र म यो रेड पान्डाको हाम्रो यो प्रोजेक्टमा चाहिँ बच्चाको क्यारेक्टर गर्दैछु यो क्यारेक्टर गरिरहँदा चाहिँ पान्डाको बारेमा एक्सप्लोर गर्न पायौँ अनि उनीहरूले कस्तो गर्छ के खान्छ अनि एभ्रिथिङ रिलेटेड विथ रेड पान्डा त्यसको बारेमा चाहिँ एक्सप्लोर गर्न पायौँ जान्न पायौँ अनि यो क्यारेक्टर गर्दा पनि हामी त झन् बच्चा क्यारेक्टर गरिरहेछ नि त अनि एकदमै रमाइलो नयाँ डिफ्रेन्ट एक्सपिरियन्स भइरहेछ एकदमै रमाइलो लागिरहेको छ नमस्ते म मिलन कार्की आज हाम्रो रेड पान्डाको सुट भइरहेछ अनि यसमा चाहिँ म पाण्डै भएर खेलिरहेको छु अनि अहिले चाहिँ साँझ परिसकेको छ अलिअलि थकाइ अलिअलि रमाइलो मिक्सअप भइरहेछ सबैजना सँगै काम गरिरहेको साथीहरू भएको भएर रमाइलो फन पनि भइरहेछ अनि कामको जिम्मेवारी अलिकति स्ट्रेस पनि छ अनि चाँडो काम सक्नुपर्ने पनि छ मिक्सअप छ थकाइ रमाइलो टाइपको छ नमस्ते मेरो नाम विक्रम श्रेष्ठ अहिले यहाँ रेड पान्डा कन्जर्भेसनको सुटिङ चलिरहेको छ म चाहिँ यसमा बच्चाको क्यारेक्टर गरिरहेको छु हैन अनि जस्ट रमाइलो भइरहेछ दुःख पनि भइरहेको छ हैन यसले अब यो रेड पान्डा चाहिँ कसरी संरक्षण गर्ने हैन कसरी यसको चाहिँ चोरी सिकारहरू पनि बढिरहेको छ कसरी यसलाई संरक्षण गर्ने भन्ने यही कुराहरूलाई चाहिँ हामीले यो भिडियो मार्फत देखाउन खोजिरहेको छ यस्तै हो जस्ट रमाइलो भइरहेछ पहिले चाहिँ थाहा थिएन मैले जब यो प्रोजेक्टमा इन्भल्भ भएँ त्यहाँदेखि चाहिँ मलाई जस्ट धेरै कुराहरू रेड पान्डाको बारेमा थाहा पाउने सिक्ने मौका पाएँ